हेलो साथीहरु, केपी सापकोटा बेट एक्सप्लेन यूट्यूब चैनल में यहाँहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीहरु नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्थाको बारेमा छलफल गर्छौं। मेरो नाम हो खिमपछ सापकोटा। आउनुहोस् भिडियोको सुरुवात गरौं। सबैभन्दा पहिले संविधानको परिचय। संविधान कुनै पनि देशको मूल कानून हो र संविधान एक दस्तावेज हो जसले सरकारको शक्ति तथा कर्तव्य र जनताको अधिकारको सुनिश्चितता गरेको हुन्छ। अर्थात् सरकारको शक्ति के हो र सरकारको कर्तव्य के हो भनेर निश्चित गर्ने तथा जनताको अधिकारको निश्चित गर्ने दस्तावेज पनि संविधान नै हो। नेपालको संविधानको विकास क्रम यदि हामीले हेर्यौँ भने विक्रम सम्वत 2004 साल माघ 13 गते नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानून बनेको थियो र जसबाट नेपालमा संविधानको सुरुवात भयो र हाल नेपालमा सञ्चालनमा रहेको संविधान नेपालको सातौँ संविधान हो जसको नाम हो नेपालको संविधान 2072 र यो चाहिँ 2072 असोज 3 गते जारी भएको हो। र नेपालको संविधान 2072 को बारेमा छोटकरीमा बुझ्दा यो 2072 साल असोज 3 गते जारी भयो। हालसम्म यो दुईपटक संशोधन भइसकेको छ। यसको पहिलो संशोधन 2072 साल 11 महिना 16 गते र दोस्रो संशोधन 2077 साल 3 महिना 4 गते भएको हो। यो संविधानमा 35 भाग 308 धारा र 9 वटा अनुसूचीहरू रहेका छन्। नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्थाको बारेमा कुरा गर्ने हो भने हामीले भाग 3, भाग 4 तथा अनुसूची 5 देखि 9 सम्ममा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था रहेको पाउँछौँ र अब हामी यी सबै कुराको बारेमा एक एक गर्दै छलफल गर्छौँ। भाग 3मा नेपालको संविधानको भाग 3मा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरू रहेका छन्, जसमध्येमा धारा 25, 36 र 42मा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था रहेको छ। अब कुरा गरौँ नेपालको संविधानको भाग 3मा रहेका प्रमुख मौलिक हकको बारेमा। सुरुमा रहेको छ धारा 25मा सम्पत्तिको हक, जसअनुसार भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने प्रयोजनको लागि राज्यले कानुन बमोजिम भूमि सुधार व्यवस्थापन र नियमन गर्न बाधा नपर्ने व्यवस्था गरेको छ। त्यसै गरी धारा 36मा खाद्य सम्बन्धी हक रहेको छ र यो सबैभन्दा महत्त्वपूर्ण धारा हो र यसबाट धेरै पटक प्रश्न सोधिसकेको छ र यसमा हजुरले धेरै ख्याल गर्नुहोला। यसमा भनिएको छ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र यसले भन्न खोजेको अर्थ चाहिँ के हो भने कुनै पनि व्यक्ति भोकमरीबाट मर्ने अवस्था आउने छैन भन्न खोजेको। र त्यस्तै गरी अर्को रहेको छ प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। अब खाद्य सम्प्रभुता भनेको के हो भन्ने कुरा हामी अर्को छुट्टै भिडियोमा छलफल गर्नेछौँ। त्यस्तै धारा 42मा सामाजिक न्यायको हक रहेको छ, जसअनुसार आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका किसानलाई समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भनिएको छ। यसमा कुन सिद्धान्तबाट किसानलाई राज्यको निकायमा हक हुनेछ भनेर प्रश्न सोध्न सकिन्छ, जसको उत्तर हुन्छ समावेशीको सिद्धान्तबाट। र यहाँनिर जुन यो डट दिएको छ यसमा किसानदेखि लिएर अन्य विभिन्न आर्थिक तथा सामाजिक दृष्टिकोणले पछाडि परेका समाजका अन्य निकायहरूलाई पनि यो हक हुन्छ, तर हामीले यो कृषि तथा खाद्य सम्बन्धीको बारेमा कुरा गरेको भएर हामीले यहाँनिर किसान भन्ने शब्दलाई मात्रै जोड गरेका छौँ। त्यस्तै अर्को हक रहेको छ
आर्थिक रूपले विपन्न लोक उन्मुख समुदायको नागरिकको उत्थान संरक्षण उत्थान सशक्तिकरण र विकासका लागि खाद्यान्नमा विशेष अवसर तथा हक हुनेछ। अब यहाँनिर खाद्यान्न भन्ने शब्द राखियो र यसमा खाद्यान्न मात्रै नभएर अन्य कुरामा पनि विशेष हक हुने यो व्यवस्था रहेको छ। तर हामीले यहाँनिर कृषि तथा खाद्य सम्बन्धी को बारेमा अध्ययन गर्ने भएर हामीले यहाँनिर खाद्यान्नलाई मात्रै जोड गरेका छौँ। त्यस्तै प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यको लागि भूमिमा पहुँच परम्परागत रूपमा प्रयोग गरिएको र अवलम्बन गरिएको स्थानीय बिउबिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हकको प्रत्याभूति गरेको छ। अब यो पोइन्टबाट पनि धेरै पटक क्वेशन यो आइसकेको छ लोकसेवा आयोगमा, जसमा चाहिँ प्रत्येक किसानलाई कुन कुन कुराको के अरे यो हकको प्रत्याभूति नेपाल सरकारले गरेको छ भन्दाखेरि त्यसमा भूमिमा पहुँच एउटा, त्यस्तै परम्परागत रूपमा प्रयोग गरिएको स्थानीय बिउबिजन र कृषि प्रजातिको छनौट गर्ने हक माथिका सबै होइन वा अन्य यस्तै कुनै अप्सन राखेर धेरै पटक योबाट क्वेसन पनि यो आइसकेको छ। यसमा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। त्यस्तै यदि हामीले भाग चारमा हेऱ्यौँ भने भाग चारमा राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वहरू रहेका छन्, जसमध्येमा भाग चारको धारा 51 13 राज्यका नीतिहरू रहेका छन् र जसमध्येमा पनि धारा 51 अङ्गमा कृषि तथा भूमि सुधार सम्बन्धी नीति रहेको छ र यो नीतिहरू जम्मा जम्मी 5 रहेका छन् जसले हामी अगाडि हेर्छौँ। पहिलो रहेको छ भूमिमा रहेको दोहोरो स्वामित्वलाई अन्त्य गर्दै किसानको हक हितलाई ध्यानमा राख्दै वैज्ञानिक भूमि सुधार गर्ने, अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै गर्दै जग्गाको चक्लाबन्दी गर्ने र चक्लाबन्दी गरिसकेपछि उक्त जग्गाको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। त्यसै गरी अर्को रहेको छ किसानको हक हितको संरक्षण गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भूनीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण औद्योगिकरण विविधीकरण र आधुनिकरण गर्ने पनि राज्यको नीति रहेको छ। त्यस्तै भूमिको उत्पादनशीलता प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने अर्को नीति रहेको छ। त्यस्तै र अन्तिम नीतिका रूपमा हामीले कृषकका लागि कृषि सामग्री कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने पनि नीति रहेको छ। अब हामी विभिन्न सरकारका अधिकार सूचीहरू हेर्छौँ जुन चाहिँ अनुसूची 5 अनुसूची 9 राखिएको छ र हामी ती अधिकार सूचीहरूमध्येमा महत्त्वपूर्ण अधिकारहरू मात्रै यहाँनिर हेर्छौँ जुन चाहिँ मुख्य गरी कृषि तथा खाद्यसँग सम्बन्धित व्यवस्था रहेको छ, जसमा क्वारेन्टाइन, अन्तर्राष्ट्रिय व्यापार, जलस्रोत, वातावरण व्यवस्थापन, बिमा, सहकारी, सामाजिक सुरक्षा, गरिबी निवारणलाई हामी मान्न सक्छौँ। र जुन अधिकारको अगाडि सङ्घीय हो जहाँनिर सङ्घीय र केन्द्रीय शब्दहरू जोडिएको छ ती सबै अधिकार सूचीहरू सङ्घीय सरकारको अधिकारमा आउँछ। त्यस्तै अनुसूची 6 प्रदेश सरकारको अधिकार सूची रहेको छ, जसमा यदि कुनै अधिकारको अगाडि प्रदेश वा प्रदेश स्तरीय भन्ने शब्द छ भने त्यसलाई हामीले त्यो अधिकार प्रदेश सरकारको हो भनेर बुझ्नुपर्छ। र त्यसै गरी कृषि आयमा कर, कृषि तथा पशु विकास र सहकारी संस्था पनि प्रदेश सरकारको अधिकारभित्र आउँछन्। अनुसूची 7 सङ्घीय र प्रदेश सरकारको साझा अधिकार सूचीहरू रहेका छन्, जसमध्येमा सहकारी, औषधि तथा विषादी, चिकित्सा र पशु चिकित्सा, गरिबी निवारण, भूनीति तथा सो सम्बन्धी कानुन र अन्तर प्रदेश फैलिएका सम्पूर्ण कुराहरू जस्तै वन, जल आदि सबै चाहिँ सङ्घीय सरकारको प्रदेश सरकारको साझा अधिकारभित्र आउँछन्। त्यस्तै अनुसूची 8 स्थानीय सरकार वा जसलाई हामी स्थानीय
तह पनि भन्छौं जसको अधिकार सूची रहेको छ, जसमध्येमा स्थानीय सेवाको व्यवस्थापन, स्थानीय कर, स्थानीय तथ्यांक र अभिलेखको व्यवस्थापन। र यसमा चाहिँ ध्यान दिनु होला, तथ्यांकलाई यदि मात्रै हामीले चाहिँ हेर्ने भने यो लगभग सबै अधिक सबै सरकारको भित्र पर्छ, जुनमा राष्ट्रिय स्तरको तथ्यांक यो संघीय सरकारको, प्रदेश स्तरको तथ्यांक प्रदेश सरकारको, र स्थानीय तथ्यांक चाहिँ स्थानीय सरकारको पर्छ। र स्थानीय सरकारले हेर्ने तथ्यांक भनेको के रे, यो पालिका भित्रको मात्रै यसले हेर्ने यो तथ्यांक हो। त्यसै गरी स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ पनि स्थानीय सरकारको अधिकार सूचीभित्र आउँछ। त्यसै गरी कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य पनि स्थानीय सरकारको अधिकारमा आउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा र धेरै पटक लोकसेवा आयोगमा प्रश्न सोधिरहेको कुरा यहाँनिर छ, जुन हो कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण। है यो धेरै पटक धेरै तरिकाबाट घुमाएर योबाट क्वेसन आएको छ, जस्तो कि कृषि प्रसार कुन सरकारको अधिकार हो भनेपछि स्थानीय सरकारको, वा कृषि प्रसार नेपाल सरकार के रे यो नेपालको संविधानको अनुसूची कतिमा रहेको छ भनेपछि अनुसूची 8 होइन, यसरी चाहिँ घुमाएर प्रश्न चाहिँ सोध्न सक्छ। यसमा विशेष ध्यान पुर्याउनु होला। र अन्त्यमा रहेको छ अनुसूची नौमा सङ्घीय प्रदेश र स्थानीय सरकारको साझा अधिकार सूची रहेको छ, जसमा तथ्याङ्क, विद्युत, खानेपानी, सिँचाइ, कृषि, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा र गरिबी निवारण आदि रहेका छन्। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो भिडियो कस्तो लाग्यो यसलाई चाहिँ तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र यो भिडियोलाई सेयर गरेर सबै साथीसम्म पुर्याइदिनु होला। धन्यवाद।